ओके हेलो नमस्ते सबैजना विद्यार्थी भाइ बहिनीहरूलाई जो C2080 प्रिपरेसन गरेर बसिरहनु भएको छ। आज हामी ट्रान्स नेपालबाट हामी एउटा एजुकेसनल कन्टेन्ट लिएर आइसकेका छौँ। आजको कन्टेन्टको बारेमा कुरा गर्दाखेरि हाम्रो वान एन्ड वान ओन्ली मोटो भनेकै विद्यार्थी भाइ बहिनीहरूलाई हेल्प गर्ने हो है। डिफ्रेन्ट हामीले कन्टेन्ट लिएर होइन सर्ट भिडियो बनाएर एजुकेसनल कन्टेन्ट बनाएर विद्यार्थीहरूलाई हेल्प गर्छौँ। अलिकति भन्न चाहे जो विद्यार्थी भाइ बहिनीहरू एमबिबिएस बिडिएस बिएससी नर्सिङ बिपिएस बी फार्म बी अप्टोमेट्री बिएससी एमआइटी बिएएमएस बिएसएलपी बिपिटी बिपिएचहरू यस्ता विषयहरू पढ्न चाहनुहुन्छ भने विद्यार्थी भाइ बहिनीहरू के दिनुपर्छ? CE दिनुपर्छ। त्यसको लागि प्रिपरेसन हामी गराउँछौँ। यदि कोही पनि विद्यार्थी भाइ बहिनीहरू हामीसँग प्रिपरेसन गर्नको लागि जोडिनु चाहनुहुन्छ भने यु क्यान जोइन अस। ओके, यो चाहिँ भयो हाम्रो इन्ट्रोडक्सन। र आजको मेन टपिक के हो, के को बारेमा आज हामी कुरा गर्छौँ भन्दाखेरि आज हामी कुरा गर्छौँ विच इज द बेस्ट बुक फर CE। स्पेसिफिकली यस्तो कुनै पनि एउटा मात्रै बुक त छैन है जुन CEलाई सफिसियन्ट होस् भनेर। हाम्रो एउटा डिफेक्ट हो कि कुनै पनि हाम्रो नेसनल बुक छैन। CE एउटा नेसनल एक्जामिनेसन हो तर नेसनल एउटा कुनै पनि बुक छैन, त्यो एउटा डिफेक्ट हो होइन। त्यो छैन मान्छु म। त्यो नभएको कारणले गर्दाखेरि हामी डाइरेक्टली यदि नेसनल बुक भएको भए पनि 11-12 को डाइरेक्टली भन्थ्यो, मलाई थाहा थियो होइन। एनइबीले या कसैले एमइसीले जसले पनि डाइरेक्ट गर्दाखेरि भन्थ्यो कि 11-12 को बुक फलो गर्नु। म पनि भन्छु 11-12 को बुक चाहिँ फलो गर्नु विद्यार्थी भाइ बहिनीहरू। यताउति लाएर मेरो बुक राम्रो, मेरो बुकबाट एकदम 50 फिजिक्सको क्वेसन पऱ्यो होइन। 200 मेरो 199 मेरो बुकबाट आयो, मेरो राम्रो होइन। XYZ सोल्युसन राम्रो, सिबीके होइन राम्रो, केही हुँदैन। +2 को बेसिक कन्सेप्ट जान्ने, देन आफ्टर क्वेसन गर्ने, क्वेसन कहाँबाट गर्ने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई बताइ नै हाल्छु। त्यसको लागि केही टेन्सन गर्नु पर्दैन। क्वेसनको लागि कुनै बुक किन्नु पर्दैन। सबैजनाले के छ इन्डियन बुकबाट कपी पेस्ट गरेर राख्ने हो, ठिक छ। त्यस्तो कपी पेस्ट त भइ नै हाल्छ र कपी पेस्ट मात्रै गरेर राख्नु। मैले फिल्टर गरेर पनि एउटा पिडिएफ बनाएको छु, त्यो तपाईँहरूलाई फ्रीमा म गरिदिन्छु। कुनै पनि पैसा लाग्दैन त्यसको। अनि के भयो पिडिएफबाट पढ्दा भइ नै हाल्यो। नत्र भने पिडिएफबाट पढ्ने बानी छैन भने प्रिन्ट गर्नुहोस्, बोथ साइड प्रिन्ट गर्नुहोस्, निकालेर पढ्नु, ठिक छ। त्यही भएर कुनै पनि नोट्सको लागि अनि त्यसपछि पिडिएफहरूको लागि पैसा हाल्ने होइन। द्याट इज एब्सोल्युटली फ्री हो त्यो, ठिक छ। त्यो चाहिँ टेन्सन गर्नु पर्दैन। +2 को बुकलाई चाहिँ एकदम फोकस गर्नु पर्यो। लास्ट इम्पोर्टेन्ट भनेको के छ हाम्रो त नि भन्दाखेरि +2 को बुक धेरै नै इम्पोर्टेन्ट छ। यो +2 को बुक +2 को फिजिक्स जुन गर्दा नि हुन्छ, कुन गर्नु चाहिँ नि फिजिक्स भन्दाखेरि +2 मा जुन आफूले पढेको थियो है, जुन तपाईँले पढ्नु भएको छ। कसैले अस्मिताको पढ्नु भयो होला प्रिन्सिपल अफ फिजिक्स, कसैले पायनर, कसैले हेरिटेजको कम्प्रेहेन्सिभ फिजिक्स होइन। यो वाला जुन पढ्दा पनि हुन्छ कि यसमा कुनै पनि छैन कि मैले यो पढेँ होइन तपाईँले यो पढ्नु भयो होला। यो पायनर फिजिक्स भन्ने बुक पनि राम्रो छ है। यो राम्रो छ यो बुक, अलिकति लेटेस्ट एडिसनको किन्नु। +2 मा पढ्ने विद्यार्थीले हेर्नु भएको छ भने नत्र यो बुक पनि राम्रो छ है। राम्रो खालको बुक छ। यहाँबाट कन्सेप्टहरू पढ्ने। फेरि यो मात्रै बुक पढेर इन्ट्रान्स क्र्याक गर्न सकिँदैन, इट्स फ्याक्ट। त्यसमा टाइम म्यानेजमेन्टको कुरा आउँछ होइन। अलिकति अब हाम्रो एमसिक्यूलाई कसरी ट्याकल गर्ने भन्नेको बारेमा कुरा आउँछ। यो सबै कुराको जान्नको लागि हामीले के पढ्नुपर्छ? क्वेसन गर्नै पर्छ। यो कन्सेप्ट जान्ने अनि क्वेसन गर्ने। कन्सेप्ट मात्रै जान्दा नि थाहा हुँदैन कि त्यो कन्सेप्ट कहाँनिर लगाउने चाहिँ, त्यो कन्सेप्ट कहाँनिर लगाउने, कुन बेला ट्रिगर गर्ने भन्ने कुरा बुझ्नको लागि चाहिँ इन्ट्रान्स जोइन गर्नुपर्ने हो कि मेन कुरा। त्यही भएर यति मात्रै बुझ्नको लागि चाहिँ के छ, पुरै उनी गर्नुपर्छ भन्ने छैन कि। एकदम डिटेलमा अलिकति स्मार्ट तरिकाले पढ्यो भने क्र्याक हुन्छ। त्यो कुरा चाहिँ बुझ्नु पर्यो। क्वेसन कहाँबाट प्र्याक्टिस गर्ने चाहिँ नि भन्दाखेरि क्वेसन ब्याङ्कबाट। यदि कसैसँग है तपाईँसँग जुन एभाइलेबल छ, या दाइको होस् सिनियरको होस्, तपाईँसँग पुरानो भए पनि हुन्छ। धेरैजनाले के छ 1 वर्ष 2 वर्ष भएको क्वेसनै गर्ने त हो नि, कुन नयाँमा केही फरक हुँदैन। बुक पनि धेरै महँगो हुन्छ नेपाली क्वेसन ब्याङ्कहरू 2250 होइन, त्यत्तिकै 2250 हुन्छ। त्यहाँ आफ्नो भएन भनेर कलर प्रिन्ट गरेर मान्छेले 1500 मा त बेचिरहेछन् होइन बुकहरू। त्यस्तो गर्नु भएन। या छैन भने, नत्र भने हामीसँग के छ
हाम्रो सिम्पली मोड्युल छ ओके त्यहाँबाट चाहिँ हामी क्वेसन ब्याङ्क छ हामीसँग यो क्वेसन त्यहाँ क्वेसन ब्याङ्कबाट चाहिँ हामीले के छ यो सिम्पली के छ हामीले बनाएको क्वेसनहरू छ यो क्वेसनबाट चाहिँ यहाँभन्दा बाहिरको आउनु सक्दैन धेरै लास्टै धेरै एमसिक्यूहरू छ यसमा ठिक छ लास्टै धेरै एमसिक्यूहरू छ यहाँबाट हामी त्यो प्रोभाइड गरिदिन्छौँ यसको लागि टेलिग्राम ग्रुप छ हाम्रो च्यानल हैन टेलिग्राम च्यानलमा हालिदिन्छौँ हामी यस्तै यस्तै कन्टेन्टहरू अब यो पिडिएफहरू हाल्न त अर्कामा प्रब्लम नै हुन्छ त्यही भएर यो चाहिँ एकदम जोइन गर्नु पर्यो यो जोइन गर्नु अनि यस्तो कन्टेन्टहरू चाहिँ फ्रीमा ग्राब गर्नु पैसा हाल्ने होइन यस्तो कन्टेन्टलाई पैसा हाल्ने भनेको के छ पढ्ने कुरालाई हाल्ने हो यस्तोलाई के पैसा हाल्ने के छ यसमा है यो चाहिँ गर्नु पर्यो आफूसँग भएको कुनै पनि नेपाली बुकहरू मोड्युल भयो कुनै मोड्युल छ भने ठिकै भयो इन्स्टिट्युटको मोड्युल भयो भने दारी चल्छ गुड अनि कुनै क्वेसन ब्याङ्क कम्प्युटर सोल्युसन अपडेटिङ पिसी यस्तो भयो भने पनि गुड होइन तर नयाँको लागि पछाडि जानु पर्दैन समस्या पब्लिकेसन पनि छ होइन नयाँको लागि पछाडि जानु पर्दैन एउटा भए चाहिँ काम चलाउ हुन्छ त्यहीँबाट क्वेसन आउने त्यही पास्ट इयर क्वेसन आउने होइन तिनीहरूले पास्ट इयर क्वेसन सल्भ गर्ने मात्रै हो त्यो कुरा पनि अब इन्डियन बुक पढ्ने कि नपढ्ने भन्दाखेरि यसको मैले वान एन्ड वान एन्सर म के दिन्छु भन्दाखेरि थ्योरीको लागि इन्डियन बुक पढ्ने होइन है एमसिक्यूहरू गर्दा हुन्छ त्यही पनि एमसिक्यू जो इन्ट्रान्स लेभलको विद्यार्थी भाइ बहिनीहरूलाई छ म त एमसिक्यू पनि नगर भनिदिन्छु कुनबाट गर्छु एमसिक्यू मेगाबाट गर्छु युएसएसबाट गर्छु या मोडल सोडलबाट गर्छु होइन त्यो सबै के छ म यहाँ इन्टिग्रेटेड गरिदिएर त्यो डिफ्रेन्टहरू गर्नुभन्दा जस्तै मेगा फिजिक्समा 400वटा क्वेसन गऱ्यो फेरि पनि युएसएसमा गयो त्यहाँ 400 भयो होइन अब 800वटा क्वेसन म एउटै ठाउँमा इन्टिग्रेसन गरेर राखिदिएँ भने होइन कमन डुप्लिकेट क्वेसनलाई फालिदिएर अभियसली तिमी यो हेर्छौ त्यही भएर म्याक्सिमम् के छ धेरैजनाको विद्यार्थीको चोइस भनेको इन्ट्रान्स नेपालको के छ हाम्रो यो क्वेसन ब्याङ्क छ ठिक छ इन्ट्रान्स नेपालको क्वेसन ब्याङ्क छ यो चाहिँ अहिले हाम्रो पिडिएफ भर्जनमा छ जब हाम्रो यसको बुक निस्किन्छ त्यो चाहिँ हामी कम्प्लिटली विद्यार्थी भाइ बहिनीहरूलाई त्यसमा चाहिँ पे गर्नुपर्छ किनकि त्यहाँ कस्ट त होइन चार्जिङ लाग्छ त्यसको अलिकति बुक प्रिन्ट गर्दाखेरि नत्र पनि पिडिएफको नभने पिडिएफको के पैसा लाग्छ केही पैसा लाग्दैन यसको सोल्युसन पनि हामीमा छ हामीसँग होइन सोल्युसनहरू पनि हामी प्रोभाइड गरिदिन्छौँ मेन कुरा भनेको एमसिक्यू गर्ने विद्यार्थी भाइ बहिनी त यदि तपाईँहरूले जति नै एमसिक्यू गर्नुहुन्छ होइन त्यति नै राम्रो पढेर मात्रै कुनै कामै छैन पढेर काम छैन सिम्पली भन्छ नि पढेर काम छैन भनेको पढेर मात्रै कुनै काम छैन जबसम्म त्यो थाहा भएको कन्सेप्टलाई जस्तै यो क्वेसनलाई कुन कन्सेप्ट लाग्छ भन्ने कुरा थाहा छ त्यो ट्रिगर हुनु पऱ्यो क्या आफूलाई भित्र थाहा भएर त गर्नु पऱ्यो त्यो कुरा छ अब यदि कोही विद्यार्थी भाइ बहिनीहरूलाई दुई किसिमको विद्यार्थी भाइ बहिनीहरूसँग ल्यायौँ हामीसँग लाइभ क्लास जोडेर सी क्लासेसहरू हामीसँग लिनुभएको छ एउटा के छ नर्मली जेनरल क्लासमा गर्नुभएको छ जेनरलमा के हुन्छ धेरैजना माथिहरू मान्छेहरू हुनुहुन्छ ठिक छ अनि त्यसपछि अर्को भनेको के छ 1-to-1 इन्ट्राक्सन पनि क्लास लिन सक्नुहुन्छ हाई प्रिमियम सब्सक्रिप्सन जसमा के छ एकदम पर्सनल मेन्टरसिपहरू गाइडेन्सहरू बढिदिन्छ त्यसमा किनकि 24/7 अप टु इन्ट्रान्ससम्म हामी के छ मेन्टर चाहिँ एउटा मेन्टर चाहिँ एकजना विद्यार्थीको लागि के छ हामी प्रोभाइड गरिदिन्छौँ सो द्याट सबै कुरा डाउटहरू उहाँबाट सल्भ हुन्छ क्लासेसहरू पनि उहाँहरूसँग 1-2 जना सबै प्रिमियम लिनेहरूलाई हुन्छ अब जो एकदम के छ यो कसको लागि चाहिँ प्रिमियम क्लास भन्दाखेरि म अलिकति भनिदिन्छु जो विद्यार्थी भाइ बहिनीहरू पास मात्रै हुन खोज्नु भएको छ तर पेइङमा पढ्नु पर्यो अलिकति कन्सेप्ट जिरो नै छ होइन अनि त्यस्तोलाई बुस्ट गर्न चाहनुहुन्छ भने त्यो लेख्दा राम्रो भयो होइन विच इज लिटल कस्टली नत्र भने एकदम लाइभ क्लास लिएर मस्तसँग होइन सिम्प्लिफाइड लाइभ क्लास छ टक्कलाई यसमा 20-25 जना हुन्छन् एउटा क्लासमा मस्तसँग त्यसबाट पढ्दा पनि भयो कुरा एउटै हो होइन अब 1-to-1 नै किन पढ्नु पर्यो त नि तर यस्तो होइन कि 1-to-1 नै पढ्नु भएको छ विद्यार्थीहरू कोही अब 1-to-1 पढ्न खोज्नु भएको हुन्छ त्यस्तो विद्यार्थीहरूको लागि त्यो चाहिँ हुने हो है त्यसको लागि नै भयो अब डेली टेस्ट चाहिँ कसको लागि भन्दा जो के छ इन्ट्रान्स नेपालमा पढ्नु भएको छ उहाँहरूलाई डेली टेस्ट लेख्नु नि भएको छ है जो बाहिर विद्यार्थी हुनुहुन्छ जो होइन अरू इन्स्टिट्युटहरू जोइन गर्नुभएको छ होइन अन्य एन्भाइरोमेन्टहरू जोइन गर्नुभएको छ अरू कुनै पनि सेल्फ स्टडी गर्नुभएको छ उहाँहरूको लागि चाहिँ डेली टेस्ट चाहिँ एकदम बोनी साबित हुन्छ कि जति धेरै डेली टेस्ट गरिन्छ र इन्टरनेसनलको डेली टेस्टबाट जहिले पनि म यस्तो 99 त भन्दिनँ र 70-80% जहिले पनि यहीँबाट आउँछ एराउन्ड द क्वेसन आउँछ है त्यही भएर आफ्नो कन्फिडेन्टलाई के छ आफ्नो कन्फिडेन्टलाई एकदम के छ कन्स्ट्यान्ट राख्नको लागि र आफ्नो के छ त्यो प्रिपरेसन जर्नीलाई स्मुथ बनाउनको लागि डेली टेस्ट चाहिँ लास्टिङ भूमिका खेल्छ डेली टेस्ट सिरिज पनि लिन सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरूले डेली टेस्ट सिरिज लेख्नको लागि डेलीको हुन्छ होइन पिसिबी प्लस म्याथको 50वटा क्वेसन हुन्छ डेली हुन्छ अप टु सीसम्म यो लेख्नको लागि चाहिँ विद्यार्थी भाइ बहिनीहरूले के छ इन्ट्रान्स नेपाललाई कन्ट्याक्ट गर्नु होला है या क्लास लेख्न लागि भयो क्लास
दुईटा छ, एउटा जेनरल लाइभ क्लास भयो, अर्को प्रिमियम के छ लाइभ क्लास भयो, जुन लेख्दा पनि हुन्छ एज यु अलवेज। ठिक छ, डेली टेस्ट सिरिज। त्यसको लागि चाहिँ कन्ट्याक्ट गर्नको लागि चाहिँ डाइरेक्टली फोन गर्दा पनि हुन्छ हैन, फोन गर्दा पनि हुन्छ। यो पछाडिको नम्बरमा हाम्रो वाट्सएप पनि छ है, 9745722571। यसबाट वाट्सएप कल गर्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ एज यु विस। जेसुकै गर्नुहोस्, यो कन्ट्याक्ट गर्ने इन्फर्मेसनबाट हामी तपाईँको के छ अरू पनि डाउटहरू केही पनि छ भने हामी यहाँबाट के छ सल्भ गर्छौँ। र आजलाई यति नै है। फेरि अर्को पनि के छ यस्तै रिलेटेड भिडियोहरू बनाएर म ल्याउने नै छु। अझै के चाहिएको छ विद्यार्थी भाइ बहिनीहरूलाई हैन, के को बारेमा डाउट छ त्यसको बारेमा भन्नुहोस्। नेक्स्ट भिडियोमा हामीले के छ त्यसको बारेमा बनाउँछौँ। थ्याङ्क यू। अल द बेस्ट फर योर CE 2080 प्रिपरेसन।